जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम मानव अधिकार निगरानीमा। कार्यक्रम मानव अधिकार निगरानी जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम मानव अधिकार निगरानीमा हामी मानव अधिकारका विभिन्न सवालहरूमा केन्द्रित भएर निरन्तर रूपमा कुराकानी गर्दै आएका छौँ। आज पनि हामी मानव अधिकारकै सवालमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 8 दशक पूरा भइसक्दा पनि नेपालको मानव अधिकारको अवस्थालाई पूर्ण रूपमा सन्तोषजनक भएको हेर्न सकिँदैन। अझै पनि विभिन्न बहानामा नागरिकहरू यातनाको शिकार हुने गरेका छन् भने देशमा बलात्कार, महिला हिंसा, श्रम शोषण जस्ता घटनाहरू दिन प्रतिदिन बढी नै रहेका छन्। यी घटनाहरूलाई नियन्त्रण गर्नका निम्ति राज्य अझै पनि उदासीन रहेको भन्ने आम जनमानसको बुझाइ छ। आज यिनी विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि मानव अधिकार एलायन्सका राष्ट्रिय उपाध्यक्ष एवं फेएन नेपालका क्षेत्रीय संयोजक सुरेश कुमार गौतम हामीसँग हुनुहुन्छ। उहाँ मानव अधिकारको थालनी विशेष गरी बाँके जिल्लामा जुन टाइममा मानव अधिकारको मुद्दा उठान गर्नका लागि सामाजिक संस्थाहरू थिएनन्, त्यो टाइममा उहाँले मानव अधिकारको मुद्दाहरूलाई उठान गर्नमा निकै सक्रियतापूर्वक लाग्नुभयो। उहाँ बाँके जिल्लाको विशेष गरी मानव अधिकारको मुद्दा उठान गर्नका जन्मदाताका रूपमा पनि यहाँका नागरिकहरू लिने गर्छन्। आज हामी उहाँलाई स्टुडियोमा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ सुरेश कुमार गौतम। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद आलमजी। विशेष गरी जुन टाइममा बाँके जिल्लामा मानव अधिकारको मुद्दा उठान गर्ने यहाँ नागरिकहरू त्यस्तो जागरुक थिएनन्, त्यो टाइममा तपाईँले नेतृत्व गरेर अदालतदेखि लिएर विभिन्न कानुनी प्रक्रियाहरूलाई सम्हाल्दै अगाडि बढ्नुभयो। किन त्यो टाइममा तपाईँ मानव अधिकारको क्षेत्रमा निकै सक्रियता देखाउनु भएको थियो? म सर्वप्रथम त जी यो टिभी टेलिभिजन र तपाईँलाई म मेरो व्यक्तिगत र संस्थागत हिसाबले हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र तपाईँले भने जस्तै जतिखेर हामीले मानव अधिकारका अभियानमा यो क्षेत्रमा हामी लागि पऱ्यौँ, मलाई लाग्छ मेरो सम्झना भएदेखि यो 2000 तपाईँको 61-62तिरबाट हामीले झन्डै 2000 बाट हामीले यो विभिन्न खालका घटनाहरू चाहिँ नेपालको मानव अधिकारको आन्दोलनमा हामी लागि पऱ्यौँ। र यो खास गरेर के त भन्दाखेरि म कानुनको विद्यार्थी पनि हो र कानुनको विद्यार्थीको हिसाबमा मानव अधिकारमा जतिखेर द्वन्द्वको चरम अवस्थाहरू थियो र धेरै मान्छेहरूले अन्याय नपाएर चाहिँ लड्नु परिरहेको अवस्थाहरू थियो र धेरै मान्छेहरू चाहिँ यातनाको शिकारहरू चाहिँ भोगिरहेको अवस्थाहरू थियो र धेरै मान्छेहरू त्यस्ता खालका समस्याहरूबाट ग्रसित छे जो उनीहरूको मानव अधिकारको हनन भइरहेको अवस्थामा त्यो क्षेत्रमा मलाई एउटा मानव अधिकारको हिसाबले जुन मान्छे मूल्य र मान्यताभन्दा विपरीत रहेर मान्छेहरूले यातना पाउने, विभिन्न खालका उनीहरूले भोगाइहरू भोग्नुपर्ने, न्याय नपाउने जस्ता खालका विविध कुराहरू चाहिँ उनीहरूले हामीले गरेको देखिसकेपछि मलाई त्यो क्षेत्रमा लाग्न मलाई प्रेरित भयो र मैले झन्डै लामो समय अहिले 3 दशक पनि भन्न सकिन्छ, झन्डै मैले 3 दशकदेखि मानव अधिकारको क्षेत्रमा अब कानुनी क्षेत्रमा मैले निरन्तर रूपमा काम गरिरहेको छु र यो काम गर्ने कुराहरूमा विशेष गरेर चाहिँ मलाई के त भन्दाखेरि चाहिँ अन्यायमा परेको व्यक्तिहरूलाई न्याय दिलाउनको लागि चाहिँ एउटा आफूले केही गर्न सकिन्छ कि केही भूमिका गर्न सकिन्छ कि भन्ने हिसाबले म यो क्षेत्रमा लागेको हुँ। तपाईँलाई यो 10 वर्ष जनयुद्धका बेला त्यो द्वन्द्व नै थियो, 62-63 भनेको द्वन्द्वकै अवस्थाबाट देश गुज्रिरहेको अवस्था थियो। त्यो टाइममा तपाईँले काम गरिराख्दा यो जोखिमहरू यो मानव अधिकारको क्षेत्रमा विशेष गरी काम गर्दा कतिको जोखिमहरूको सामना गर्नु पर्यो? धेरै जोखिमहरू हामीले त्यतिखेर सामना गर्नु पर्यो र मलाई लाग्छ त्यो बेलामा चाहिँ अब एकदमै गाह्रो परिस्थिति थियो। किन गाह्रो परिस्थिति थियो भनेपछि
दुईटा अब सरकार थिए, दुईटा द्वन्द्वग्रस्त अब चाहिँ सहरी एरियामा सदरमुकामको एरियामा चाहिँ सरकारको नेतृत्व हुन्थ्यो भने सरकार अब चाहिँ अलिकति बाहिर जाने बित्तिकै दुर्गम ठाउँहरूमा जहाँ एक्सेस छैन त्यहाँ त्यो ठाउँमा चाहिँ सामान्यतया के त भन्दाखेरि चाहिँ माओवादीहरूको मुभमेन्टहरू चाहिँ बढी चलेको हुन्थ्यो र त्यहाँ प्रत्येक दिनहरू के त भन्दाखेरि धेरै मान्छेहरू चाहिँ अपहरणमा पर्ने, अब एउटा र दुवै पक्षबाट मान्छेहरू चाहिँ यात्रामा पर्ने, उनीहरूले चोट खाने, अब उनीहरूले पिटाइ खाने, मर्ने मार्ने कुराहरू चाहिँ धेरै कुराहरू भइरहेको थियो र त्यतिखेरको अवस्थामा धेरै मान्छेहरूलाई चाहिँ अपहरणको कुराहरूलाई उनीहरूलाई त्यहाँबाट ल्याउनको लागि र उनीहरूलाई चाहिँ न्याय दिनको लागि र उनीहरूलाई बचाउनको लागि चाहिँ हामीले धेरै खालका प्रयासहरू गर्नुपर्थ्यो र यतापट्टि गएर चाहिँ सदरमुकाममा आएपछि सदरमुकाममा सरकारी निकायहरूले चाहिँ माओवादीको चाहिँ यिनीहरूले अब कुराहरूलाई गर्छन् र चाहिँ माओवादीका एजेन्ट हुन् भन्ने जस्ता हिसाबले व्यवहार गर्थे भनेपछि अब गाउँमा जाँदाखेरि के त भन्दाखेरि चाहिँ उनीहरूले पनि अझ जसरी हामीले एउटा चाहिँ राम्रो हिसाबले एउटा चाहिँ उनीहरूले विश्वास नगरेको अवस्थाहरू पनि आउँथ्यो। यसरी त्यो बेलामा चाहिँ हामीले आफ्नो ज्यानलाई पनि जोखिममा किन हुन्थ्यो भने कतिपय बेलामा चाहिँ हामी गएको बेलामा चाहिँ दोहोरो फायरिङ भएको, दोहोरो घटना भएको कुराहरू पनि हामीले भोग्नु पर्यो। यसरी यो विविध कुराहरूले गर्दाखेरि त्यतिखेरको समयमा हामीले आफ्नो ज्यानलाई जोखिममै राखेर धेरै मान्छेहरूलाई बचाइयो जस्तो लाग्छ मलाई। धेरै मान्छेहरूलाई चाहिँ अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने कुराहरू, अब अदालत अब गैर कानुनी थुनामा भएका मान्छेलाई चाहिँ थुना मुक्त गराउने कुरा, उपचार गर्ने कुरा, उनीहरूलाई काउन्सिलिङ गर्ने कुरा, लिगल एड दिनुपर्ने कुराहरू, दोहोरो चाहिँ संवादका कुराहरू गरेर उनीहरूसँग के त भन्दाखेरि चाहिँ बचाउने कुराहरू, यस्ता खालका धेरै कामहरू गर्दाखेरि हामीले दुवै पक्षलाई भेट्नु पर्थ्यो, माओवादीलाई पनि भेट्नु पर्थ्यो र चाहिँ सरकारसँग पनि त्यो खालको चाहिँ उनीहरूसँग भेट्ने र कुरा गर्नुपर्ने हुँदा यसरी कहिलेकाहीँ चाहिँ हामी दोहोरोमा परेर पनि केही हुन सक्छौँ कि भन्ने कुरा, कसैले चाहिँ गलत रिपोर्टिङको हिसाबले चाहिँ अब एउटा द्वन्द्वरत पक्षहरूले चाहिँ हामीलाई नेगेटिभ हिसाबले अझ बढी बुझ्ने गर्छ कि भन्ने खालका यी विविध कुराहरूले गर्दाखेरि त्यतिखेर पक्कै पनि जोखिममा रहेको कुरा चाहिँ हामीले अब त्यतिखेर पनि हामीलाई लागिरहेको थियो र म अहिले पनि त्यो सम्झिँदाखेरि चाहिँ त्यो संस्मरण गर्न चाहिँ चाहन्छु। वास्तवमा तपाईँ 10 वर्ष जनयुद्धका बेलादेखि लिएर अहिलेसम्म यो मानवाधिकारको क्षेत्रमा काम गरिराख्दा, विशेष गरी यो वर्तमान अवस्था जुन अहिले कोभिडले गर्दा विश्व नै आक्रान्त बनेको छ, यो अवस्थामा त्यो 10 वर्षीय जनयुद्धलाई एकछिनका लागि सम्झिँदै र अहिलेको यो कोभिडलाई सम्झिँदा मानवाधिकारको यो अवस्था कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? वास्तवमा भन्यो भने अब कोभिड र मानवाधिकारको त्यतिखेरको द्वन्द्वको समय र अहिलेको अवस्थामा त पक्कै पनि केही कुराहरू फरक छन्। तर पनि के त भन्दाखेरि त्यतिखेरको अवस्थामा के थियो अवस्था थियो भनेपछि मान्छेहरू चाहिँ सहजै बाहिर निस्किन नसक्ने भए पनि मान्छेको के त भन्दाखेरि चाहिँ अब एउटा चाहिँ हिँडुल गर्ने कुराहरू चाहिँ सहजै अवस्थाहरू थिएन र के त भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ गाउँ छोडेर चाहिँ बजारतिर प्रवेश गरेको अवस्थाहरू थियो। बजारमा ठुलो खालको चाहिँ जमघटहरू देखिन्थ्यो। तर के त भन्दाखेरि चाहिँ अहिलेको कोभिडको अवस्थामा के देखियो भनेपछि मान्छे घरैबाट बाहिर ननिस्किने, प्रत्येक मान्छेहरू घरमै बस्नुपर्ने अवस्थाहरू चाहिँ अहिलेको यो कोभिडको चाहिँ महामारीको समयमा यसका विविध कारणहरूले यस्तो अवस्थाहरू देखियो। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेरको अहिलेको अवस्था त फरक छ। तर पनि के त भन्दाखेरि चाहिँ अब अझ अहिले चाहिँ कोभिड यस्तो भएर आइदियो कि तपाईँको चाहिँ त्यतिखेरको अवस्थामा मान्छेलाई डर त्रास विभिन्न खालको चाहिँ बाँच्नेको कुराहरू, अब चाहिँ एउटा पक्षले चाहिँ केही गरिदिन्छ कि व्यक्तिले अब भन्ने खालको कुराहरू चाहिँ एउटा व्यक्तिसँग त्यस्तो थियो भने अब अहिले रोगको कारणले गर्दाखेरि, अब सङ्क्रमणको कारणले गर्दाखेरि मान्छेहरू के त भन्दाखेरि एक आपसमा भेट नहुने, घरमै बस्ने, यस्ता खालका कुराहरू चाहिँ अलिकति फरक छन्। तर पनि के त भन्दाखेरि चाहिँ अब कोभिडले पनि अब चाहिँ जसरी 10 वर्षमा कतिपय कुराहरू चाहिँ एउटा असर नपारेको क्षेत्रलाई, असर नपरेको चाहिँ त्यो खालको समुदायलाई अथवा चाहिँ त्यो खालको क्षेत्रलाई चाहिँ पनि अहिले असरले पारेको चाहिँ देखिन्छ। वास्तवमा साँच्चीकै भन्दाखेरि अब कोभिडको समय एउटा खालको हिसाबले भयो भनेपछि अब त्यतिखेरको समय भनेको चाहिँ अब केही ठाउँमा अलिकति खुल्ला भए पनि सबै ठाउँमा त्यो खालको अवस्थाहरू थिएनन्। तर के त भन्दाखेरि चाहिँ अब अहिलेको अवस्था चाहिँ झन्झन जर्जर भएर गइदिएको अवस्था चाहिँ देखिन्छ। तपाईँ मानवाधिकार एलायन्सको केन्द्रीय उपाध्यक्ष, मानवाधिकार एलायन्सले सिङ्गो देशको मानवाधिकारको अनुगमन गर्ने, राज्यलाई जवाबदेही बनाउने कार्यहरू गर्दै आएको छ। अहिलेको यो अब कसरी मानवाधिकारको अवस्था कस्तो छ? अब यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि हामीसँग नजिकै छ, मनाउने तयारी मानवाधिकार कर्मीहरूले गरि नै रहनु भएको छ। यो समग्रमा मानवाधिकारको अवस्था अहिले कस्तो देखिरहनु भएको छ? वास्तवमा भन्दाखेरि मानवाधिकारको अवस्थाको कुरा गर्दाखेरि चाहिँ अब हामी अहिले 1948मा चाहिँ जुन विश्वव्यापी घोषणापत्र चाहिँ जारी भइसकेपछि, नेपाल पनि त्यसको सदस्य राष्ट्र भइसकेपछि अहिले हामी 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस चाहिँ हामी मनाउँदैछौँ 10 डिसेम्बरमा।
मनाउँदैछौँ र मानव अधिकारका मुद्दाहरूको कुराहरू गर्दाखेरि मानव अधिकारको क्षेत्रको कुराहरू गर्दाखेरि जो अन्यायमा परेका छन्, जसले न्याय पाएका छैनन्, जो सामाजिक न्यायबाट चाहिँ पछाडि हरेका छन्, जसले चाहिँ यस्ता खालका कुराहरू जुन हुन्छ त्यस्ता खालका जुन ओझेलमा परेका व्यक्तिहरू जसका चाहिँ आवाजहरू उठाउन सकिएको छैन, जसका आवाजहरू विहीन छन्, त्यस्ता व्यक्तिहरू त्यस्ता समुदायहरूलाई अझ यसले मानव अधिकारको विषयवस्तुले बढी बोल्नुपर्ने, बढी उनीहरूको पक्षमा चाहिँ लबिङ गर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ। र अहिले यसरी हामीले के त भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा हेर्दाखेरि मानव अधिकार अलायन्सले सामाजिक न्यायको लागि केन्द्रीय तहदेखि लिएर हामीले जिल्ला तह 77 जिल्ला प्रदेश र चाहिँ के त भन्दाखेरि हामी विभिन्न यो चाहिँ केन्द्रीय तहदेखि लिएर चाहिँ जिल्ला तह स्थानीय तहसम्म पनि हाम्रो त्यो खालको संरचना रहेको छ। र मानव अधिकारका मुद्दाहरूको कुरा गर्दाखेरि अहिलेको परिस्थितिमा मान्छेहरूले के त भन्दाखेरि चाहिँ खान नपाइरहेको अवस्थाहरू, अब भोकमरीको कुराहरू, त्यस्तै गरेर चाहिँ श्रम गर्न नपाएर चाहिँ मान्छेले चाहिँ के त भन्दाखेरि अब आफूले उत्पादनमा जोड्न नसकेको कुराहरू, आफूले पैसा कमाउन नसकेर मान्छेहरू चाहिँ भोकभोकै बस्नु परेको कुराहरू, यस्ता खालका कुराहरू र आफ्ना व्यवसायहरू सबै कुरा ठप्प भएको अवस्थाहरू, यी विविध कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थाहरू चाहिँ अझ बढी एकदम संवेदनशील अवस्था देखिन्छ अहिलेको परिस्थितिमा। र अहिलेको परिस्थितिमा के त भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अहिले उपचारको कुराहरू नपाएर छटपटिएको अवस्थाहरू छ। मान्छेले अब चाहिँ सामान्यतया खानाको लागि अब जोहो गर्नुपर्ने कुराहरूमा चाहिँ उसले काम गर्न सकिरहेको अवस्था छैन, श्रमसँग मान्छे जोडिन सकेको छैन, उत्पादनसँग मान्छे जोडिन सकेको छैन। यी विविध कारणले गर्दाखेरि चाहिँ अहिलेको परिवेशमा मानव अधिकारको अवस्था एउटा खालको त्यो दर्दनाक अवस्थाहरू छ। अब तपाईँले साँच्चीकै कुरा गर्दाखेरि चाहिँ अहिलेको कुराहरू हामीले शिक्षा, स्वास्थ्य र अब रोजगारका कुराहरू गर्दाखेरि अब चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुराहरू यो बेलामा अझ जटिल बन्दै गएको अवस्थाहरू पनि हामी देखिरहेका छौँ। र अब अहिले मान्छे हामीले हेऱ्यौँ भने बल्ल बल्ल अलिकति स्कुलहरू अहिले खोल्न लागिरहेको अवस्था देखिएको छ। अझ कतिपय जिल्लाहरूमा खुलेको अवस्था छैन। 9 महिना 10 महिनादेखि स्कुलहरू बन्द छन्, बालबालिकाहरूले पढ्न पाइरहेको अवस्थाहरू छैनन्, स्वास्थ्यमा चाहिँ मान्छेको सहज पहुँच छैन। सरकारले के त भन्दाखेरि चाहिँ अहिले एउटा उपचार गर्ने कुराहरूमा पनि सरकारले पटक पटक चाहिँ कहिले निःशुल्क उपचार, कहिले फेरि पैसा लाग्छ भन्ने खालको र चाहिँ उपचारमा पनि के त आफैले गर्नुपर्ने, यी विविध कारणको दुविधाले गर्दाखेरि पनि मान्छेको अवस्था चाहिँ दयनीय बनेको अवस्थाहरू देखिन्छ। त्यस्तै गरेर मान्छेको रोजगारहरू गुमाउनु परेको छ, लाखौँको सङ्ख्यामा मान्छेले रोजगार गुमाएको छ, उनीहरूले उत्पादनसँग जोडिन सकेको छैन, श्रमलाई बेच्न सकेको छैन, आफूले कमाइ गरेर खाने कुराहरू चाहिँ गर्न नसकेको अवस्था कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ झन् मानव अधिकारको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको हिसाबले अझ दयनीय अवस्था छ। अब हिजो बिहान द्वन्द्वको कुरा समयको बेलामा चाहिँ त्यतिखेर नागरिक तथा राजनीतिक अधिकारहरू धेरै हनन भए, त्यतिखेर हामीले नागरिक तथा राजनीतिक अधिकारका कुराहरूलाई, सवालहरूलाई हामीले उठान गऱ्यौँ भने अहिलेको अवस्था भनेको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू चाहिँ प्रत्येक व्यक्तिको, धेरै व्यक्तिका जसरी हनन भएको छ, जसले गर्दाखेरि चाहिँ मानव अधिकारको अवस्था चाहिँ दयनीय भएको कुरा चाहिँ हामीले हेरिरहेका छौँ। त्यही त यो कोभिडले त मान्छेहरूलाई विभिन्न किसिमले त्यसको खाद्य अधिकार होस्, त्यसको सामाजिक, आर्थिक अधिकारबाट वञ्चित त गर्यो। राज्यले यसप्रति जुन चासो देखाउनु पर्ने हो त्यो नदेखाउनुमा कहाँनिर चाहिँ ग्यापिङ देख्नुहुन्छ, कहाँनिर यो अन्तर छ? यो अब यसरी कुरा गर्दाखेरि के त भन्दाखेरि चाहिँ अब राज्यले प्रत्येक दिन मान्छेलाई चाहिँ खाना खुवाउनु पर्ने चाहिँ राज्यको बाध्यकारी व्यवस्था त होइन, तर असहज परिस्थितिमा राज्यले चाहिँ एउटा आफूले परिपूर्ति गर्नुपर्ने दायित्व अन्तर्गत राज्यले चाहिँ ती आफ्ना नागरिकहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने कुरा र आफ्ना नागरिकहरूमाथि चाहिँ उनीहरूलाई चाहिँ सम्हाल्नु पर्ने, बाँच्नुपर्ने अधिकारको कुराहरू चाहिँ सुनिश्चित गर्नुपर्ने कुराहरू चाहिँ खाद्य अधिकारको सुनिश्चित गर्नुपर्ने कुराहरू चाहिँ राज्यले गर्नुपर्ने परिस्थिति आउँछ। एउटा राज्यको दायित्वभित्र कुरा हो। तर राज्यले के त भन्दाखेरि कतिपय कुराहरू चाहिँ राज्यले गर्न खोजेर पनि गर्न नसकेको अवस्थाहरू पनि छन् र कतिपय अवस्थामा के त भन्दाखेरि चाहिँ अब अहिले विशेष गरेर के त भन्दाखेरि चाहिँ लाखौँ मान्छेले चाहिँ रोजगार गुमाए र उनीहरूले रोजगार गरेर खान सक्ने अवस्थाहरू छैन र राज्यले चाहिँ तिनीहरूलाई रोजगारको व्यवस्था गर्न सकेको अवस्था अब देखिँदैन र खाद्य अधिकारको कुराहरू गर्दाखेरि चाहिँ के त भन्दाखेरि मान्छेले खान पाउनुपर्ने कुरा जुन एक्सेस हुनुपर्ने हो त्यो कुराहरू के त भन्दाखेरि उनीहरूले चाहिँ आफूसँग पैसा पनि छैन र उत्पादनसँग पनि जोडिन सकेको छैन। यी विविध कारणले गर्दाखेरि चाहिँ एउटा ती व्यक्तिहरू अब जुन व्यक्तिहरूको चाहिँ अधिकांश धेरै मान्छेहरूको अहिले चाहिँ खाद्य अधिकारका कुराहरू, आर्थिक, सामाजिक कुराहरू हनन भएका कुरा देखिन्छन्। यद्यपि राज्यले कतिपय कुराहरू गर्न खोजे पनि अब त्यो कुराहरूमा राज्यले अझ के त भन्दाखेरि एउटा आफ्नो प्लान अनुसारले ती व्यक्तिहरूलाई चाहिँ बेरोजगार भत्ताका कुराहरू अब दिनुपर्ने कुराहरू अथवा त्यो कुराहरूलाई पनि समेट गर्न सकिरहेको अवस्था छैन। सामाजिक सुरक्षा भत्ताको
कुराहरू पनि टाइमली नपुगेको अवस्थाहरू चाहिँ देखिन्छ। यी विविध कारणले गर्दाखेरि राज्यले कतिपय कुराहरूमा चाहिँ सम्बोधन गर्न खोजेर पनि गर्न नसकेको देखिन्छ भने कतिपय ठाउँमा चाहिँ राज्यले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने ठाउँमा पनि पुरा गर्न नसकेको अवस्थाहरू पनि देखिन्छ। जस्तै यो मानवाधिकारकै सवालमा हामीले कुरा गर्ने हो भने विशेष गरी अहिले यो पश्चिम क्षेत्रमा तपाईँ हिजो मात्रै राजधानीबाटै फर्किनु भएको छ लुम्बिनी प्रदेशको। विशेष गरी यो प्रहरीले गैरकानुनी रूपमा पक्राउ गर्ने र कुनै आरोपमा चाहिँ समातिसकेपछि अनुसन्धानै नगरी मुद्दाहरू चलाइदिने, निर्दोष मान्छेहरूलाई समेत फसाउने जस्ता कुराहरू भइरहेको भन्ने व्यापक रूपमा सुन्ने गरिन्छ। अस्ति मात्रै बाँकेमा पनि एउटा झडप भएको छ दुई समुदाय बिचमा, त्यसमा पनि त्यस्तै घटनाहरू त्यस्तै प्रहरीले काम गरिरहेको भन्ने पनि आइरहेको छ। के छ यो वास्तविकता के पाउनु भएको छ तपाईँहरूले यो विभिन्न उसमा काम गरिराख्दाखेरि अहिले यो प्रदेशमा कस्तो छ यो अवस्था? यस्तै हेर्दाखेरि के त भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति चाहिँ अपराधको घटनासँग जोडिसकेपछि त्यो व्यक्तिलाई कानुनी हिसाबले एउटा चाहिँ कानुनी सरकारले अथवा पुलिसले त्यसको अनुसन्धान गर्ने कुरा चाहिँ एउटा पाटोको हिसाबले एउटा चाहिँ प्रामाणिक हिसाबले लिन सकिन्छ। कुनै पनि व्यक्तिमाथि कुनै हिसाबले चाहिँ अपराधको मा जोडियो भन्ने खालको इन्फर्मेसन आएपछि पुलिसले लगेर उनीहरूलाई इन्क्वायरी गर्नुपर्ने त्यो आवश्यकता पनि हो एउटा, र चाहिँ उनीहरूलाई चाहिँ इन्क्वायरी गर्ने र चाहिँ उनीहरूको सोधपुछ गर्ने कुराहरू चाहिँ एउटा सरकारको ती कुरामा रहन्छ भने अब त्यही कुरामा गएर के त भन्दाखेरि चाहिँ यदि कुनै त्यो घटनासँग सम्बन्धित छैन र कसैको चाहिँ रिसिभीको कारणले अथवा कसैले नाम बोलिदिएको कारणले गर्दाखेरि यसरी गैर कानुनी हिसाबले कसैले चाहिँ प्रहरी प्रशासनले यदि लगेर कुनै पनि व्यक्तिमाथि त्यस्तो खालको चाहिँ यति मानसिक तथा शारीरिक यातना दिन्छ भनेपछि त्यो गैर कानुनी कुरा हुन्छ र चाहिँ उसको मानव अधिकार चाहिँ त्यहाँ हनन भएको चाहिँ ठहर्छ। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि यदि सरकारले कुनै पनि घटनामाथि आरोपित व्यक्ति अभियुक्त भनौँ सुरुको चाहिँ एउटा किनारा नलाग्दासम्म कुनै पनि घटनाको चाहिँ किनारा नहुँदासम्म चाहिँ उनीहरू अभियुक्त हुन्छन्। अभियुक्तको हिसाबमा चाहिँ उनीहरूले आफूले सफाई दिने आफ्नो अधिकार उनीहरूसँग पनि सुनिश्चित हुन्छ र त्यो बीचमा सरकारले यदि कुनै कसैलाई चाहिँ जथाभावी हिसाबले प्रेसर दिने, मानसिक अथवा आर्थिक शारीरिक हिसाबले चाहिँ यातना दिने अथवा उसलाई कुनै कारणले चाहिँ एउटा चाहिँ दबाब दिएर चाहिँ उनीहरूलाई चाहिँ मैले गरेकै हो भन्ने खालको चाहिँ स्वीकार गर्न खोज्ने खालको कुराहरू भनेको त्यो मानव अधिकारको चाहिँ एउटा विश्वव्यापी घोषणा अथवा मानव अधिकारको चाहिँ पाटोबाट चाहिँ त्यो गैर कानुनी कुरा हो, त्यसलाई गरिनु हुँदैन। यदि त्यस्तो कुराहरू छ भनेपछि तत्काल यो कुरा चाहिँ रोकिनुपर्छ र यदि त्यस्ता खालका कुराहरू चाहिँ यदि हो भनेपछि पनि त्यो कुराहरू चाहिँ प्रत्येक व्यक्तिले एउटा आफूको सूचना पाउने अधिकारका कुराहरू चाहिँ उसलाई किन लगियो, उसलाई के कारणले राखियो र ऊ कति दिन बस्छ र त्यस्ता थुनुवा पूर्जीदेखि लिएर चाहिँ यी कुराहरूमा पनि एउटा प्रक्रिया पुर्याउने कुरा र उनीहरूलाई चाहिँ त्यो मानव अधिकार नभएर व्यक्तिको मानव अधिकार सुरक्षित गर्ने कुराहरूमा चाहिँ पुलिस प्रशासनले चाहिँ ध्यान दिनुपर्छ र त्यो विषयमा भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। देशका विभिन्न भूभागहरूमा बलात्कार, महिला हिंसा, श्रम शोषण जस्ता विभिन्न किसिमका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। राज्यले नियन्त्रण गर्न सकिरहेको छैन। सीमाबाट चोरी गरेर सामानभित्र ल्याउनेलाई गोली ठोकिनुपर्छ भन्ने बाँके प्रशासनले निर्णय गर्छ। के छ तपाईँहरूको यसमा? यो कुरा यसरी कसैलाई गोली ठोकिन्छ र त्यो ठोक्नुपर्छ भनेर कसैले चाहिँ यदि निर्णय गर्छ भने त्यो गैर कानुनी कुरा हो। त्यसमा चाहिँ कुनै पनि चाहे प्रशासक होस् चाहे चाहिँ प्रहरी होस् त्यो कुरामा कसैले निर्णय गरेको छ भने त्यसमा हाम्रो गम्भीर ध्यान आकर्षण हुन्छ र यो कुरा चाहिँ यसरी त्यो गर्ने कुरा, कसैलाई समात्ने कुरा सरकारले चाहिँ त्यो कानुनी दायराभित्र ल्याउने कुरा चाहिँ एउटा पाटो हुन्छ। तर के त भन्दाखेरि कसैले चाहिँ अब सीमाभित्र चाहिँ कसैले ल्यायो सामान ल्यायो भनेपछि म त्यसलाई गोली ठोक्छु भनेर कसैले अभिव्यक्ति दिन्छ भने त्यो गैर कानुनी हो र त्यो मानव अधिकारको चाहिँ चरम उल्लङ्घनमा हामीले हो भन्न सक्छौँ। तर के त भन्दाखेरि चाहिँ यस्ता खालका कुराहरूमा चाहिँ यदि प्रशासन र कसैले गरेको छ भने त्यो कुराको चाहिँ म एकदमै त्यो विषयमा म आपत्ति जनाउँछु र यदि त्यो कुरा हो भनेपछि चाहिँ सम्बन्धित प्रशासनले यो कुरामा चाहिँ सुधारिनुपर्छ भनेर म चाहिँ सुधारिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम मानव अधिकार निगरानीमा हामी मानव अधिकारकै सवालमा केन्द्रित भएर कुराकानी गरिरहेछौँ। कुराकानी गर्नका लागि मानव अधिकार एलायन्सका केन्द्रीय उपाध्यक्ष एवं फिएन नेपालका क्षेत्रीय संयोजक सुरेश कुमार गौतम, जसले बाँके जिल्लामा मानव अधिकारको शिक्षालाई गाउँ गाउँसम्म फैलाउनका लागि
अभियान सञ्चालन गर्नुभयो र आज जिल्लामा मानव अधिकार सम्बन्धी काम गर्ने दर्जनौं संस्थाहरू जन्मिएका छन् र काम गरिरहेका छन्। र दर्शक महानुभावहरू, हामीले देशमा भइरहेका विभिन्न घटनाहरूमा मानव अधिकारको दृष्टिकोणले कस्तो छ, विभिन्न यो कोभिडका कारणले गर्दा नागरिकहरूले भोगिरहेका समस्याका विषयमा हामी केन्द्रित भएर कुरा गऱ्यौँ। यो थोरै फिएनले गरिरहेको कामका बारेमा पनि हामी यहाँ चर्चा गर्ने प्रयास गर्छौँ। फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ फिएनको क्षेत्रीय संयोजक पनि हुनुहुन्छ, खाद्य अधिकारका लागि लामो समयदेखि काम गर्दै आउनुभएको छ। विशेष गरी अघि पनि हामीले थोरै खाद्य अधिकारको अवस्थाका विषयमा कोभिडलाई जोडेर हामीले कुरा गऱ्यौँ। समग्रमा अहिले यो नागरिकहरूले जुन खाना पाउनुपर्ने उनीको अधिकार हो त्यो सहज रूपमा पाएका छन् वा छैनन्? अनि अर्को कुरा, कोभिडका टाइममा स्थानीय सरकारहरूले जुन खाद्य वितरण गरे त्यो कतिको मापदण्ड अनुसार थियो, त्यो वास्तविक नागरिकहरूले पाए वा पाएनन्? तपाईँहरूले अनुगमन पनि गर्नुभयो, के छ यसमा तपाईँहरूको आफ्नो धारणा? म सर्वप्रथम त खाद्य अधिकारको कुरा गर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले सम्मानपूर्वक संस्कृति अनुसारले, सहज हिसाबले, पौष्टिक हिसाबले, सन्तुलित हिसाबले कुनै पनि मान्छेले खाना पाउनुपर्छ भनेर चाहिँ एउटा खाद्य अधिकारको चाहिँ डेफिनेसनले त्यो कुराहरूलाई चाहिँ भन्छ भने त्यो कसरी पाउनुपर्छ त भन्दाखेरि कि मान्छे उत्पादनसँग जोडिएर कि मान्छेले श्रम गरेर खाना पाउनुपर्छ भनेर भन्ने चाहिँ यसको डेफिनेसन छ। र अहिलेको चाहिँ कोभिडको कुराहरू गर्दाखेरि चाहिँ अब त्यो कसरी पाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ कि मान्छे श्रम गर्न पाउनु पर्यो कि उत्पादनसँग जोडिनु पर्यो कि त्यो खालको हिसाबले मान्छेले पाउनुपर्छ। र त्यो जो खाद्यान्नहरू चाहिँ के त भन्दाखेरि चाहिँ अब सहज हिसाबले उपलब्धता हुनुपर्छ, पर्याप्तता हुनुपर्छ, त्यो एउटा चाहिँ पहुँचमा हुनुपर्छ र चाहिँ त्यो चाहिँ दिगोपनको हिसाबले मान्छेले 12 महिना चाहिँ के त भन्दाखेरि चाहिँ मान्छेको चारै छाक प्रत्येक दिनको 4 छाकले चाहिँ सहज हिसाबले खाना पाउनुपर्छ भन्ने यसको चाहिँ मान्यता रहेको छ र यसको चाहिँ त्यो खालको चाहिँ आयामहरूले जोड्छ। र त्यो जोड्दाखेरि चाहिँ राज्यले कुनै पनि व्यक्तिले खाना पाउनुपर्ने अधिकारको जुन कुरा गर्छौँ त्यो खाना पाउने अधिकारको कुराहरू चाहिँ गर्दाखेरि चाहिँ त्यो उपलब्धता छ कि छैन त्यो राज्यले गराउन सकेको बाँकेको चाहिँ कुरा गर्दाखेरि चाहिँ बाँकेको नेपालगञ्ज र चाहिँ बाँकेको नरायणपुरमा त्यो खाद्यान्न चाहिँ सहज हिसाबले उपलब्धता भएको छ कि छैन भन्ने कुरा चाहिँ हेरिन्छ खाद्य अधिकारको कुराहरू गर्दाखेरि। त्यस्तै गरेर चाहिँ त्यो उपलब्धता भएको कुराहरूलाई पर्याप्तता छ कि छैन, त्यो कति महिनालाई पुग्छ अथवा चाहिँ उसलाई चाहिएको अनुसार चाहिएको व्यक्तिले जसलाई जति आवश्यक छ त्यो त्यति हिसाबले उपलब्धता भएको कुरा चाहिँ पर्याप्तता मात्रामा छ कि छैन भन्ने कुरा पनि त्यसको एउटा इन्डिकेटरले हेर्नुपर्छ। भनेपछि अर्को कुरा चाहिँ त्यो पहुँचमा आर्थिक तथा सामाजिक हिसाबले र भौतिक हिसाबले त्यो पहुँच उसको व्यक्तिको चाहिँ पर्छ कि पर्दैन। जस्तो कि एउटा वृद्ध व्यक्तिले उसलाई कुनै सामान पाइएन, एउटा चाहिँ शारीरिक अपाङ्गता भएको व्यक्तिले अब चाहिँ राप्तीको चाहिँ एउटा विकट ठाउँमा होइन, अब हामीले त भन्ने गर्छौँ चाहिँ बाँकेको चाहिँ कर्णाली पनि भन्ने गर्छौँ भने त्यो ठाउँमा चाहिँ सहज हिसाबले पहुँच छ कि छैन र त्यो भएको कुरा चाहिँ 12 महिना चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ यसको डेफिनेसनले चाहिँ यी कुराहरूको सबै इन्डिकेटरहरू त्यसको एनालाइसिस गरेर हेरेर यदि चाहिँ त्यो कुराहरू चाहिँ यदि पालना भएको मानिँदैन भने त्यहाँ खाद्य अधिकार हनन भएको कुरा चाहिँ मानिन्छ। र अहिलेको चाहिँ हामीले जुन कोभिडको कुरा गऱ्यौँ, कोभिडको कुराहरूमा चाहिँ जुन असहज परिस्थिति हुन्छ राज्यले खाद्यान्न चाहिँ घर घरमा लगेर बाँड्ने भन्ने मान्यता होइन खाद्य अधिकारको कुरा गर्दा, तर के त भन्दाखेरि चाहिँ राज्यलाई उत्पादनसँग जोड्ने कुरा र श्रमसँग जोड्ने कुरा चाहिँ राज्यले भूमिका गर्नुपर्छ भन्ने यसको मान्यता हो। र यस्तै गरेर चाहिँ अब कोभिडको कुराहरू चाहिँ हामी गर्दाखेरि चाहिँ राज्यले यसको मतलब घर घरमा लगेर बाँड्नुपर्छ त खाना पाएनन् भन्ने कुरा चाहिँ होइन। र यस्तो कुराहरू गर्दाखेरि चाहिँ राज्यका चाहिँ 3वटा चाहिँ एउटा के अरे दायित्वभित्र पर्छ। दायित्वमा के त भन्दाखेरि चाहिँ तपाईँको सम्मान गर्ने, संरक्षण गर्ने र परिपूर्ति गर्ने चाहिँ दायित्वभित्र राज्यले परिपूर्ति कस्तो अवस्था गर्न सक्छ भने गर्नुपर्ने हुन्छ भने एकदम असहज परिस्थिति, काबुभन्दा बाहिरको परिस्थितिमा राज्यले त्यस्ता आफ्ना नागरिकहरूलाई बचाउने काम चाहिँ राज्यको हुन्छ। र यस्तै गर्छ जस्तो कि यस्तै महामारीको कुरा होस्, यस्तै गरेर तपाईँको भूकम्पको कुरा होस्, बाढीको कुरा होस्, आगोलागी कुरा होस्, यस्ता खालका दैविक प्रकोपबाट चाहिँ जो मान्छेहरू चाहिँ एउटा आफ्नो एक्सेसभन्दा बाहिरपट्टि जान्छ र उसको काबुभन्दा बाहिरको परिस्थितिमा राज्यले तिनीहरूलाई संरक्षण गर्नुपर्ने राज्यको चाहिँ दायित्व हो। र यो बेलामा राज्यले के त भन्दाखेरि पक्कै पनि अब लामो समयसम्मको लकडाउन र उत्पादनसँग जोडिन नसक्नु, श्रम गर्न नपाउनु, यस्ता खालको परिस्थितिमा राज्यले के त भन्दा आफ्नो नागरिकलाई खाद्यान्नको जोहो गर्ने, खाद्यान्नको पहुँचमा पुर्याउने खालको चाहिँ वातावरण बनाउनु पर्ने राज्यको दायित्व हुन्थ्यो। त्यो दायित्वमा कहीँ कतै के त भन्दाखेरि राज्यले चाहिँ सुरुका दिनमा के देखियो भने पनि 15 दिन लकडाउन चाहिँ अब कतिसम्म जान्छ भन्ने कसैको पनि आकलन भएर 15 दिनकै बिचमा चाहिँ राज्यले
अब राहतहरू बाँड्न थाल्यो अनि 15 दिनसम्म त मान्छेले आफ्नो जो पनि गरेर राखेको हुनसक्छ। त्यस पछाडि के त भन्दाखेरि चाहिँ जतिखेर चाहिँ मान्छेलाई पाउनु पर्ने हो त्यतिखेर राज्यले चाहिँ त्यो खालको उपलब्धता गराउन सकेन। त्यो खालको चाहिँ राज्यले चाहिँ त्यो एउटा चाहिँ परिपूर्ति गर्न खालको जुन दायित्व छ त्यो गर्न सकेन र सबै आम व्यक्तिहरूले त्यो खालको एक्सेसमा भएनन्। अब त्यो पाउनुपर्ने अवस्था कस्तो थियो भने जो मान्छे चाहिँ दैनिक चाहिँ ज्यालादारी गरेर खान सक्छ र जसको पहुँच छैन, जससँग चाहिँ पैसा छैन, जसले सरसापट पनि गर्न सक्दैन, श्रम पनि गर्न सक्दैन भने त्यस्ता खालका मान्छेहरूलाई राज्यले चाहिँ एउटा क्याटेगोरी गरेर उनीहरूलाई त्यो खालको उपलब्धता गर्नुपर्ने अवस्था हो र राज्यले केही हदले दियो पनि, पाएको पनि हामीले देख्यौँ, तर चाहिँ त्यो खालको चाहिँ सम्मान हिसाबले पाएन। एउटा खालको चाहिँ कति पाउने, कसले पाउने, अब चाहिँ कति दिन पछाडि दिने, अब चाहिँ त्यो एक्सेस हुनको लागि चाहिँ के प्रक्रिया पुरा गर्नुपर्ने, यस्ता यावत खालको एउटा खालको जुन बनाउनु पर्ने थियो त्यो कुरा राज्यले गर्न सकेन र त्यो गर्न नसकेर के त भन्दाखेरि चाहिँ जो व्यक्तिहरूले पाउनुपर्ने थिए ती व्यक्तिले पाएनन् र चाहिँ कुनै व्यक्तिले नपाउनु पर्ने व्यक्तिहरूले पनि यो मेरो अधिकार हो, मैले पनि पाउनुपर्छ भन्ने हिसाबले पनि लिने कोसिस गरे। यसरी के त भन्दाखेरि चाहिँ त्यतिखेर सम्मान खालको जुन वितरण गर्नुपर्ने कुराहरू हो, सहज हिसाबले चाहिँ वितरण गर्नुपर्ने कुराहरू हो, त्यो वितरण गरेको चाहिँ हामीले पाइएनौँ र चाहिँ कतिपय ठाउँमा पायौँ पनि र चाहिँ अब यसमा के त भन्दाखेरि सुरुको दिनमा राहत दिने कम्पिटिसन भयो र पछि त्यो पैसा चाहिँ सकियो सरकारसँग, त्यसलाई पनि भएको कुराहरूलाई पनि एउटा सम्मान हिसाबले वितरण गर्न सकिएन। यस्ता खालका कुराहरू चाहिँ हामीले कोभिडको बेलामा पनि देख्यौँ, त्यो हामीले अनुगमनमा पनि गयौँ र सम्बन्धित निकायलाई हामीले घचघचायौँ पनि। तपाईँहरूको यहाँनिर यो चाहिँ कमी कमजोरी छ भन्ने कुराहरूलाई चाहिँ हामीले उहाँहरूसँग कुरा पनि गऱ्यौँ। यसरी यी विविध कुराहरू चाहिँ हामीले गरेको कुराहरू छन्। तर पनि के त भन्दाखेरि चाहिँ अब राज्यले जुन कोभिडको जुन महामारी छ, महामारीको बिचमा अब कहिले चाहिँ उपचारकै कुराहरू होस्, कहिले चाहिँ तपाईँको राहत वितरणका कुराहरू हुन्, अब रोजगारका कुराहरू हुन्, यी कुराहरूलाई चाहिँ राज्यले जुन हिसाबले सम्बोधन गर्नुपर्ने थियो त्यो हिसाबले सम्बोधन चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ अहिले पनि देखिँदैन। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सर्वप्रथम यो जी टेलिभिजनलाई पनि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हामी मनाइरहेका छौँ। यो 16 दिने अभियान जुन चाहिँ पनि चलिरहेको छ र यसमा के त भन्दाखेरि चाहिँ यो अहिले 72औं मानव अधिकार दिवसले सबै व्यक्तिको मानव अधिकारलाई सुनिश्चित गर्न सकोस् त्यो शुभकामना दिन चाहन्छु। र मानव अधिकारका विषयवस्तुको विषयमा यदि तपाईँलाई कसैलाई अन्याय परेको छ भने त्यो तपाईँको मानव अधिकारको हनन भएको कुराहरूलाई पनि उजागर गर्नको लागि तपाईँहरू चाहिँ हाम्रो एक्सेसमा आउनुहोस् र हामीले तपाईँहरूलाई सहयोग गर्न सकौँ र फेरि पनि सबैको मानव अधिकार चाहिँ सुनिश्चित होस् भन्ने कुरा चाहिँ म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मानव अधिकार एलायन्सका राष्ट्रिय उपाध्यक्ष एवं फिएन नेपालका क्षेत्रीय संयोजक सुरेश कुमार गौतम। हामीले उहाँसँग मानव अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरी साथ दिनुभयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै